अल हेल ताली को को ताली कतार राजदूत युसुफ मोहम्मद हेलको विशेष पहलमा निर्माण हुन गइरहेको यस भवनको शिलान्यास कार्यक्रममा शिलान्यास कार्यक्रम शिलान्यास कार्यक्रम गर्न पाउँदा म आफूलाई अति नै गौरान्वित र हर्षित महसुस गरेको छु यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मानबाहरूलाई हार्दिक आभार प्रकट गर्दै खास गरी यो भवन युवाहरूमा शिव विकास तालिमहरू क्षमता अभिवृद्धि तालिम र हाम्रो जुन समाज छ सदियौँदेखि आपसी सद्भाव विभिन्न धर्म संस्कृतिका मानिसहरू आपसी सद्भावमा जुन र आपसी सद्भाव कायम गरेर बस्दै आउनुभएको छ उहाँहरूको सद्भावमा थप मजबुती ल्याउनको लागि यो भवन निर्माण हुन गइरहेको छ र यस भवनको लागि विशेष पहल गर्नुहुने कतारी राजदूतलाई म विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु आई वुड लाइक like मूर्त रूप दिन आफ्नो अमूल्य जग्गा दान गरेर टेवा पुर्याउनु भएको समाजसेवी र महान व्यक्तित्व म महान व्यक्तित्व सुलिमान गुरुङ दाजुलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु